दमक चोकमा चाहिँ भर्खरै एम्बुलेन्स यहाँ यो बाटोको उसमा ठोकिएर दुर्घटना भएको छ। एम्बुलेन्सको अवस्था यस्तो छ। डिभाइडरमा एम्बुलेन्स ठोकिएको छ। मान्छे सिरियस हुनुहुन्छ भन्ने खबर सुनेको छु। एम्बुलेन्स प्रदेश 0101 नम्बरको यस्तो खतरा भयो यार। एम्बुलेन्स छ म बोलाउँछु ल, तर कहाँ छ है? एउटा गाडी आउँदैछ पब्लिक फिगर भएर दिनु गरिहाल्छ कि अनि एमएचडी छ नि त लाग्ने त हो। लाइफ एन्ड उयो पनि एउटा एम्बुलेन्स ए निम्स लाने हो? निम्स एमएचडी हेरिहाल्छ नि त्यसले। खतरा एम्बुलेन्स बोलाइसक्नु भयो नभए निम्स अगाडि पनि छ एम्बुलेन्स त दुईटा। होइन उही छकै बाटोमा पोस्टको सगरमाथाको जम्मै अगाडि रोकिरहेछ क्या। बोलाउन यही बाइकमा अर्को नाजुक छ नि हेलो कहाँ छौ दादा बुढो एम्बुलेन्स यहाँ छ क्या उही बसिरहेको। यहाँ एम्बुलेन्स एक्सिडेन्ट भएछ हौ। मनमोहन मेमोरियल पूर्वाञ्चल क्षेत्रीय अस्पतालको यो गोर्खा अगाडि डिभाइडरमा हान्दैछ। पुरै सिरियस छ। कतिजना हो बिरामी? 3-4 जना छ। अरू लगेको हस्पिटल? अरू हस्पिटल लगेको छ। एम्बुलेन्स पुरै कच्याक कुचुक भएको छ यार, हान्दिएको छ यहाँ। ल एम्बुलेन्स कहाँ छ तिम्रो? एउटा एम्बुलेन्स पठाइदेऊ न यहाँबाट बिरामी लानलाई। होइन साह्रै छ, सिरियस छ। अरू लगिसक्यो, एकजना छ, एकजना पनि सिरियस छ। ब्लड छ यहाँ, मैले लाइभमा देखाइन कि पुरै सिरियस छ। चालक पनि घाइते, चालक चेपिनु भएको छ। 4 कि 5 जना हो? सबैजनालाई ड्राइभर आएर 5 जना छ। 5 जना हो? 6 जना हो। यो भाइ सिद्ध त्यो एउटा भाइ पनि पठाएको छ। उहाँ चाहिँ ड्राइभर? उहाँ चाहिँ चालक। के अरू चाहिँ सिरियस हुनुहुन्छ? एकजना चाहिँ अलिक सिरियस हुनुहुन्छ। टाउको फालपेटै गएको छ। ए यही गाडी हो है? गाडी यसरी हानेको छ। 6 जना आउनु भएको अरे। 5 जनालाई चाहिँ हस्पिटल लगिसक्नु भयो। दिप परेन ल, एम्बुलेन्स आइपुग्यो। सुनिल दाई आइपुग्नु। लाइभ हेर न, लाइभ गरिरहेको छु। अगाडि ड्राइभर स्पोर्ट भएको सिरियस हो? होइन स्पोर्ट गाडीमा चेपिराखेको छ नि, खुट्टा भाँचेर निकालिरहेको छ। ड्राइभर निधाएर त ड्राइभर खुट्टा भाँचेर त्यही छ त। ड्राइभर लिँदा आएछ होला नि। चालक चाहिँ चेपिनु भएको रहेछ। उहाँलाई हस्पिटल लानलाई एम्बुलेन्समा हालिसक्नु भएको छ। अन्य 5 जनालाई हस्पिटल नोबेल लगेको भन्ने कुरा यहाँ सुन्नमा आएको छ। छजना एक गाडीमा 6 जना घाइते। सिरियस
अगाडि लगेर बढी सबै जोतेर टाँसी ड्राइभरलाई भर्खर ढोका फुटाएर निकाल्यौँ सबै गरेको ड्राइभर गाडीको स्थिति हेर्दाखेरि पनि एकदम डेन्जर छ। 6 जना सवार हुनुहुन्थ्यो अरे, ड्राइभर चाहिँ चेप्पिनु भएको थियो अरे र भर्खर निकालेर एम्बुलेन्समा। दाजु कता? निम्स? अरू पनि निम्समै हो? अरू पनि निम्स नै लगेको छ? होइन होइन, तपाईँलाई सोधेको मैले। हस् त्यसमा चाहिँ मोहनमान मेमोरियल पूर्वाञ्चल क्षेत्रीय अस्पतालको एम्बुलेन्स चाहिँ पूर्वबाट पछिल्लो नै झ्याम्मै हानेछ। भइदियो सबै घाइते मान्छे यहाँ सबै सिरियस मान्छे ब्राङ्क पनि भएको छ। ड्राइभर चेपिएर पलाउला निकाल्यो, गाडी पनि छिरे गाडी गोर्खा मान्छे हामीले सबै घाइते पठाइदिउँ कि निम्स। त्यो निम्समा निम्समा भएको प्रहरीलाई कतिजना घाइतेको नाम ठेगाना पुग्नु भन्नु न, हामी गाडी अब निकाल्छौँ। हेलो त्यहाँको घाइते विवरण टिपेर अरू मात्रै यो गर्ने होइन। गाडी जिरो ट्रेन ल्याएर बोकेर त होला अरू त झर्केर मान्छे मान्छे उठेर बाहिर निस्कियो। होइन, मान्छे त चेप्टिएको थियो अरे, ड्राइभर भर्खर निकालेको होइन। अरू चाहिँ सिरियस छन् अरे, 5-6 जना 5-6 जना निम्स लगेको छ भन्ने कुरा सुन्यो। अहिले त्यहाँ एउटा दाजु निम्स लगेको छ? निदा होला हौ दाजु ड्राइभर। त्यही त, यो त डेन्जरै भएको छ। तपाईँ सुरुमै हुनुहुन्थ्यो कि भर्खर? उठाउँदै थियो। सिरियस छ दाजु मान्छे? एउटा त यस्तो फक्लक्क उक्केको छ। तपाईँ चाहिँ त्यो बिरामी निकाल्नु हुन्थ्यो? होइन, यो दायित्व हुन्थ्यो हाम्रो राइस राइस थियो त्यहाँ? राइस हामी राजस्थानमा आएको थियौँ, फेरि यो भाइले लिएर आयो क्या, एउटै टाइममा आएको।